हेलो टु एभ्रिवान। आज चाहिँ हामीहरू क्लास 10 को साइन्स सब्जेक्टको क्लासिफिकेसन अफ एलिमेन्ट्स पढ्नेछौँ। अब यो क्लासिफिकेसन अफ एलिमेन्ट्स भनेको के हो त्यो हामीहरू चाहिँ पढौँ। पहिला यो क्लासिफिकेसन अफ एलिमेन्ट्स पढ्नु अघि हामीहरू यो बुझौँ कि एलिमेन्ट्स भनेको के हो। व्हाट इज एलिमेन्ट्स? यो चाहिँ एलिमेन्ट्स भनेको तपाईहरू 7, 8, 9 क्लासतिर पढ्नु भएको होला। त्यो एलिमेन्ट्स भनेको के हुन्छ भने यो चाहिँ एउटा यस्तो सब्स्टान्स हो, मतलब यो चाहिँ हाम्रो के छ भने प्योर सब्स्टान्स हो। द प्योर सब्स्टान्स प्योर सब्स्टान्स छ भने यसमा कतिवटा एटम प्रेजेन्ट हुन्छ? एउटै टाइपको चाहिँ के हुन्छ भने एटम प्रेजेन्ट हुन्छ, मतलब के द प्योर सब्स्टान्स व्हिच कन्टेन्स only one type of atoms। त्यस्तो सब्स्टान्सलाई के भनिन्छ भने एलिमेन्ट। एलिमेन्ट भनेको के हो भने यो चाहिँ यस्तो एउटा प्योर सब्स्टान्स हो जुन चाहिँ एउटै टाइपको एटम के हुन्छ भने प्रेजेन्ट हुन्छ। यसको इक्जाम्पल हामी लियो भने के हुन्छ भने यसको इक्जाम्पल एलिमेन्टको इक्जाम्पल हुन्छ के एउटा हुन्छ हाइड्रोजन, हुन्छ त धेरै, तर यहाँ म चाहिँ के गर्छु भने 2-3वटा इक्जाम्पल मात्र लिन्छु। हाइड्रोजन, त्यसपछि चाहिँ अक्सिजन हुन्छ, अर्को हुन्छ हाम्रो के सिल्भर हुन्छ, कपर हुन्छ, अल्युमिनियम हुन्छ, गोल्ड हुन्छ, हैन। यो सबै हाम्रो के हो भने एलिमेन्टको इक्जाम्पल। मतलब यो हाइड्रोजन एलिमेन्टमा हेऱ्यो भने यो हाइड्रोजन एलिमेन्ट कहीँ राखेको छ भने त्योमा चाहिँ जति पनि एटम हुन्छ त्यो चाहिँ कसको हुन्छ भने हाइड्रोजनको हुन्छ। त्यस्तै चाहिँ यो कपरमा पनि के हुन्छ भने जति पनि एटम हुन्छ त्यो सबै चाहिँ कपरैको हुन्छ। मानौ यो हाम्रो कपर एलिमेन्ट हो भने योमा जति पनि एटमहरू हुन्छ त्यो सबै चाहिँ कसको हुन्छ भने कपरकै एटम हुन्छ। त्यसैले के हुन्छ भने त्यो एलिमेन्ट हो। मतलब कि त्यो एउटा कुनै सब्स्टान्स हो जुनमा चाहिँ जति पनि एटम प्रेजेन्ट हुन्छ भने त्यो सबै चाहिँ एउटै एलिमेन्टको हुनुपर्ने हो। त्यसलाई के भनिन्छ भने एलिमेन्ट। र यो मानौ हाइड्रोजन र के छ भने अक्सिजन मिलायो भने के हुन्छ भने हाम्रो यो वाटर बन्छ, हैन। यो H2O2 हुन्छ। र यो मतलब वाटर हाम्रो चाहिँ के हो एलिमेन्ट हो हैन। किन एलिमेन्ट हैन? किनकि चाहिँ यो वाटरमा चाहिँ एक भन्दा बढी एटम प्रेजेन्ट हो। मतलब यहाँ हाइड्रोजनको पनि एटम प्रेजेन्ट छ र अक्सिजनको पनि एटम छ। त्यसैले यो चाहिँ के छ भने हाम्रो कम्पाउन्ड हो। यो जुन यो कुराहरू एटम, एलिमेन्ट, कम्पाउन्ड यो सबै चाहिँ तपाईहरू अघि नै पढ्नु भएको होला। तर हामीहरू यहाँ के पढिरहेको छौँ क्लासिफिकेसन अफ एलिमेन्ट्स। अब यसको बारेमा चाहिँ पढौँ। इन्ट्रोडक्सन। यो अघि त हामीहरू पढ्यौँ कि एलिमेन्ट्स भनेको हो के। अब क्लासिफिकेसन अफ एलिमेन्ट्सको इन्ट्रोडक्सन पढौँ। के हुन्छ भने पहिला हैन अर्ली डेजमा मतलब यो 70s 80s सेन्चुरीमा चाहिँ के भएको थियो भने त्यति बेला थोरै एलिमेन्ट्सहरू पत्ता लागेको थियो। मतलब मानौ 10वटा 15वटा चाहिँ एलिमेन्ट्सहरू पत्ता लागेको थियो। त्यो एलिमेन्ट्सहरूलाई चाहिँ कसरी मतलब क्याटेगोरीमा राखेको थियो? 2वटा क्याटेगोरीमा मात्र राखेको थियो। के भनेको थियो भने कि त्यो एलिमेन्ट्स मात्र के हुन सक्छ, या त मेटल्स हुन सक्छ या त चाहिँ नन मेटल्स हुन सक्छ। मतलब चाहिँ एलिमेन्ट्सलाई 2वटा क्याटेगोरीमा मात्र क्लासिफाई गरेको थियो। एउटा भनेको थियो कि या त त्यो चाहिँ मेटल हुन सक्छ या त मात्र के हुन सक्छ नन मेटल। तर जसरी जसरी चाहिँ टाइम बढ्दै गयो र मतलब साइन्टिफिक डिस्कभरी हुँदै गयो त के भयो भने धेरै मतलब लट्स अफ एलिमेन्ट्स के भयो भने फाउन्ड आउट। अब चाहिँ मतलब धेरै एलिमेन्ट्सहरू के भयो भने पत्ता लागिरहेको थियो। अब चाहिँ त्यो सबै एलिमेन्टलाई चाहिँ मतलब मेटल र नन मेटलमा चाहिँ राख्न पोसिबल थिएन। किनकि त्यो मेटलहरू यस्तो थियो जुन चाहिँ मेटल र नन मेटल भन्दा बाहेक अरू पनि मतलब प्रोपर्टीहरू सो गरिरहेको थियो, जुन चाहिँ मेटल र नन मेटल भन्दा बाहेक थियो। अर्को यस्तो थियो त्यो मतलब यो मेटल नन मेटल र जुन बाहेक थियो त्यो भन्दा पनि अर्को मतलब प्रोपर्टीहरू सो गरिरहेको थियो। मतलब चाहिँ भिन्न भिन्न प्रोपर्टीहरू चाहिँ सो गरिरहेको थियो। त अब चाहिँ साइन्टिस्टहरूले के गर्यो भने कि त्यो सबै एलिमेन्टहरूलाई चाहिँ एउटा स्पेसिफिक मतलब
टेबलमा चाहिँ उसलाई के गर्यो भने राखेर उसलाई क्लासिफाई गर्ने गर्यो। मतलब कि अब चाहिँ यो एटम हो, मतलब यो एलिमेन्टहरू चाहिँ धेरै हामीहरूलाई पत्ता लागिरहेको छ। त्यसलाई चाहिँ क्लासिफाई गर्नु एउटा के गर्नुपर्छ भने हामीहरूलाई साइन्टिफिक रूपमा चाहिँ मतलब त्यसलाई स्टडी गर्नको लागि एउटा एप्रोप्रिएट त्यसलाई चाहिँ एरेन्जिङ गर्नुपर्ने हो सबै एलिमेन्टहरूलाई। उसले के गर्यो भने एउटा चाहिँ टेबल बनायो र त्यो टेबलमा चाहिँ के गर्यो भने एटमहरूलाई राम्ररी प्लेस गरेर चाहिँ राख्ने गर्यो। त त्यो जुन टेबल बनाएको थियो त्यो टेबलको नाम के थियो भने पेरियोडिक टेबल। यो पेरियोडिक टेबल भनेको के हुन्छ भने द टेबल इन which atoms are the table in which atoms हैन कि elements are placed on the basis of their similarities and differences। मतलब कि जब धेरै एलिमेन्ट्सहरू फाइन्ड हुन थाल्यो, मतलब धेरै एलिमेन्ट्सहरू चाहिँ जब पत्ता लाग्न थाल्यो र साइन्टिस्टहरूले के गर्यो भने त्यो एलिमेन्टहरूलाई चाहिँ राम्ररी क्लासिफाई गर्नको लागि चाहिँ एउटा टेबलको मतलब फर्मेसन गर्यो, एउटा टेबल बनायो जुन टेबललाई के भन्यो भने पेरियोडिक टेबल। अब यो टेबलमा चाहिँ कसरी एलिमेन्टहरूलाई एरेन्ज गरिन्छ त त्यसको चाहिँ मतलब प्रोपर्टीमा मतलब त्यसको चाहिँ फिजिकल प्रोपर्टी हो चाहे केमिकल प्रोपर्टिजमा होस्, मानौ एकै किसिमको मतलब प्रोपर्टी छ भने उसलाई चाहिँ एउटा ग्रुपमा राख्ने, फरक मतलब उसको प्रोपर्टी छ भने के गर्ने भने यो पेरियोडमा राख्ने। त अब उसले चाहिँ मतलब यो टेबल जब फर्मेसन गर्यो, जब टेबल बनायो त त्योमा चाहिँ टु टाइपको के थियो भने त्यहाँ मतलब टु टाइपको चाहिँ त्यहाँ प्लेसेस थियो। एउटा थियो भर्टिकल थियो र एउटा के थियो भने होराइजेन्टल। यो जुन हाम्रो यो मतलब यो होराइजेन्टल लाइन हो, यो होराइजेन्टल र हो, यो होराइजेन्टल र यो होराइजेन्टल र हो। होराइजेन्टल रलाई के भन्यो उनीहरू पिरियड भन्यो र भर्टिकल कलम हो त्यसलाई के भन्यो भने ग्रुप भन्यो। मतलब कि यो जुन यो होराइजेन्टल हो मतलब यो होराइजेन्टल हो त्यसलाई के भन्यो भने पिरियड भन्यो। यो पिरियड भन्यो, यो सब हाम्रो के हो भने पिरियड हो, यो सब हाम्रो के हो भने पिरियड हो, यो पिरियड हो। र ग्रुप कसलाई भन्यो भने यो जुन मतलब भर्टिकल यो भर्टिकल कलम हो त्यसलाई के भन्यो भने ग्रुप भनेको थियो। यही नै के हो हाम्रो पेरियोडिक टेबल। र यसैलाई के गरेको थियो भने उसले राम्ररी क्लासिफाई गरेको थियो एटमहरूलाई चाहिँ प्लेस गर्नको लागि। त अब चाहिँ हामीहरू यहाँ लेख्न सक्छौँ कि क्लासिफिकेसन अफ एलिमेन्ट्स भनेको के हो त्यो अब हामीहरू चाहिँ यसको डिफाइन गर्न सक्छौँ। त क्लासिफिकेसन अफ एलिमेन्ट्स भनेको के हुन्छ द एरेन्जमेन्ट अफ एलिमेन्ट्सको चाहिँ एरेन्ज गर्ने, यो एलिमेन्ट्सको चाहिँ एरेन्ज गर्ने के को बेसिसमा त्यसको चाहिँ त्यसको द एरेन्जमेन्ट अफ एलिमेन्ट्स त्यसको बेसिसमा अन द बेसिस अफ के को बेसिसमा चाहिँ यो सिमिल्यारिटिज र डिफरेन्सेसको बेसिसमा, डिफरेन्सेस इन देयर प्रोपर्टिज। यही नै हाम्रो के हो भने क्लासिफिकेसन अफ एलिमेन्ट। मतलब एकपल्ट फेरि हामीहरू बुझौँ। पहिला त चाहिँ एलिमेन्ट भनेको के हो त्यो हामीहरू बुझ्यौँ। प्योर सब्सटेन्स भनेको के हो भने हाम्रो एलिमेन्ट। र मतलब पहिला के थियो भने मात्र केही एलिमेन्ट्सहरू पत्ता लागेको थियो, 10, 15, 20वटा चाहिँ एलिमेन्ट्सहरू पत्ता लागेको थियो। त उसलाई चाहिँ दुईवटा क्याटेगोरीमा मात्र क्लासिफाई गरेको थियो। एउटा भनेको थियो कि मेटल हो र अर्को भनेको नन मेटल हो। तर जसरी चाहिँ टाइम बित्दै गयो त धेरै एटम यो एलिमेन्टहरू के हुन थाल्यो मतलब पत्ता लाग्न थाल्यो। त अब चाहिँ त्यो सबै एलिमेन्टहरूको के थियो भने प्रोपर्टी फरक थियो। त अब चाहिँ मतलब त्यो एलिमेन्टहरू न त मतलब मेटल थियो न मतलब नन मेटल थियो। त अब त उसलाई त मतलब यो क्लासिफाई गर्नु त पर्यो हैन हो। त उसलाई चाहिँ जब क्लासिफाई गर्नको लागि के गर्यो भने एउटा चाहिँ सर्टेन टेबल बनायो र त्यो टेबलमा चाहिँ
चाहिँ के गर्यो भने यो एलिमेन्टहरुलाई चाहिँ राख्न थाल्यो कि मतलब कि त्यसको प्रोपर्टी मतलब मानौ सेम प्रोपर्टी छ, सेम फिजिकल प्रोपर्टी केमिकल प्रोपर्टी हो, त उसलाई चाहिँ एउटा ठाउँमा राख्ने र यो भन्दा फरक हो भने उसलाई चाहिँ अर्को ठाउँमा राख्ने र यो दुवै भन्दा फरक हो भने के गर्ने भने उसलाई अर्को मतलब के गर्ने भने ठाउँमा राख्ने। त जुन यो ठाउँमा राख्ने मतलब यो टेबल बनाएको थियो त्यसलाई के भनेको थियो भने पेरियोडिक टेबल। र त्यसपछि हामीहरु पढ्यौ के क्लासिफिकेसन अफ एलिमेन्ट। क्लासिफिकेसन अफ एलिमेन्ट भनेको के हुन्छ भने यो मतलब एलिमेन्ट्सहरुले चाहिँ मतलब उलाई सिमिलर प्रोपर्टीज अथवा डिफरेन्शियल जुन प्रोपर्टी छ भने अरेन्ज गर्ने मेथडलाई नै के हो भने अरेन्ज गर्ने मेथडलाई नै के भनिन्छ भने क्लासिफिकेसन अफ एलिमेन्ट्स। अब यो जुन हामीहरु यो मतलब पेरियोडिक टेबल पढ्यौ त यो फर्स्ट टाइम मतलब कि यो हिस्ट्रीमा चाहिँ फर्स्ट टाइम एउटा साइन्टिस्ट थियो। त्यो साइन्टिस्टको नाम के थियो भने मेन्डेलिभ। यो लिभ्स हैन कि मेन्डेलिभले चाहिँ के गरेको थियो भने फर्स्ट टाइम हिस्ट्रीमा एलिमेन्टहरुले चाहिँ पेरियोडिक टेबलमा चाहिँ क्याटेगोरी गरेको थियो। त त्यो मतलब के थियो भने यो उले चाहिँ मतलब मेन्डेलिभले चाहिँ यो मतलब पेरियोडिक टेबलमा चाहिँ एलिमेन्टहरुलाई कसरी क्याटेगोरी गरेको थियो मतलब एलिमेन्टहरु मतलब मानौ योमा हुन्छ अथवा यो मतलब पेरियोडिक टेबलमा हुन्छ त उले चाहिँ कसरी मतलब त्यसलाई चाहिँ क्याटेगोरी गरेको थियो त उले भनेको थियो कि उसको चाहिँ ल हो अकॉर्डिंग टू मेन्डेलिभ्स पेरियोडिक ल। मेन्डेलिभ पेरियोडिक लले के भनिन्छ भने द फिजिकल एन्ड केमिकल properties of elements are the periodic functions on the basis of their atomic mass। यो के थियो भने मेन्डेलिभको प्रिन्सिपल थियो। यो मेन्डेलिभले के भनेको थियो भने कि जति पनि एलिमेन्ट्सहरु छ त्यसको चाहिँ पेरियोडिक फंक्सन मतलब कि पेरियोडिक टेबलमा चाहिँ कसरी अरेन्ज गर्ने भने यो मतलब एटोमिक मास इन्क्रिज हुँदै जान्छ भने मतलब मानौ यहाँ चाहिँ मतलब यहाँ म लेखेको पनि छुटा मतलब यो पेरियोडिक टेबल हो मेन्डेलिभको पेरियोडिक टेबल हो। यो पेरियोडिक टेबलमा चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ कि पहिला चाहिँ के छ भने जसरी चाहिँ मास इन्क्रिज हुँदै जान्छ मानौ यहाँ चाहिँ 1.01 त्यसपछि चाहिँ यो छ त्यसपछि यो हो हैन त्यसपछि चाहिँ यो छ 9.01 त्यसपछि 10.8 त्यसपछि चाहिँ 12.0 त्यसपछि 14 मतलब कि जसरी मास इन्क्रिज हुँदै गयो मतलब मास बढिरहेको छ एटोमिक मास मतलब एटमहरुको चाहिँ मास बढिरहेको छ त्यसरी के गरेको थियो भने उले एलिमेन्टहरुलाई चाहिँ यो क्लासिफाई मतलब क्याटेगोरी गरेको थियो मतलब चाहिँ त्यो पेरियोडिक टेबलमा चाहिँ उले राखेको थियो। मतलब कि यो मेन्डेलिभले के भनेको थियो कि एलिमेन्ट्सहरुले चाहिँ कसरी क्लासिफाई गर्ने कसरी चाहिँ मतलब पेरियोडिक टेबलमा राख्ने हो भने त्यसको चाहिँ एटोमिक मासको अनुसार चाहिँ त्यसमा राख्ने हो। र अब चाहिँ के छ भने यसको क्यारेक्टरिस्टिक्स मतलब मेन्डेलिभको चाहिँ क्यारेक्टरिस्टिक्स अफ मेन्डेलिभ्स पेरियोडिक टेबल। फर्स्ट में छ कि एलिमेंट्स आर अरेंज्ड on the basis of increasing atomic mass। के छ भने यो मेन्डेलिभले चाहिँ यो एलिमेन्टहरुलाई कसरी मतलब योमा चाहिँ पेरियोडिक टेबलमा राखेको थियो त उसको मास अनुसार मतलब जसरी मास बढिरहेको छ त्यसरी के गर्ने भने त्यसलाई चाहिँ राख्ने हो। त यहाँ छ पहिला मतलब फेरि 19 छ त्यसपछि 20
0.2 त्यसपछि 23 24.2 27 26 त्यसपछि चाहिँ यो 28.1 त्यसपछि 27 पछि 28.1 त्यसपछि 30 त्यसपछि 32.1 त्यसपछि 35 चाहिँ यसरी जसरी जसरी के हुन्छ भने यो मतलब त्यसको मास बढिरहेको छ त्यसरी त्यसरी के गरेको थियो भने उसलाई राखेको थियो। र त्यसपछि के छ भने यो मेन्डलिभको चाहिँ पिरियड टेबलमा कतिवटा पिरियड र कतिवटा त्यो ग्रुप थियो त्यसको टेबलमा चाहिँ इन दिस टेबल देयर आर 7 होराइजन्टल र कल्ड होराइजन्टल रलाई के भनिन्छ पिरियड्स भनिन्छ एन्ड there are 7 horizontal rock periods and there and at vertical column called groups। यहाँ हेर्नुभयो भने तपाईहरु के छ भने यहाँ 7 वटा के छ भने हाम्रो यो होराइजन्टल रो छ मतलब यो हाम्रो फर्स्ट त्यसपछि सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ 7 वटा हाम्रो के छ भने होराइजन्टल रो मतलब पिरियड चाहिँ यो मेन्डलिभको पिरियड टेबलमा चाहिँ कतिवटा पिरियड कति छ पिरियड कतिवटा छ भने 7 वटा छ र ग्रुप कतिवटा छ भने 8 वटा छ। यहाँ हेर्नुभयो 1 2 3 4 5 6 7 त्यसपछि चाहिँ 8 वटा के छ भने त्यसको पिरियड टेबलमा चाहिँ यो ग्रुप हो। अब के छ भने यो तपाईहरु चाहिँ यहाँ हेर्नुहुन्छ भने यो बीच-बीचमा चाहिँ ठाउँ केही खाली छ। यो ठाउँ किन खाली छ भने जब यो मेन्डलिभले मतलब जति बेला यो एलिमेन्टहरुलाई चाहिँ मतलब राखेको थियो त त्यो टाइममा चाहिँ मात्र कतिवटा एलिमेन्ट पत्ता लागेको थियो र 63 वटा चाहिँ एलिमेन्ट मात्र पत्ता लागेको थियो र उले के भन्यो कि यो चाहिँ म अहिले योमा ठाउँ छाड्दिन्छु र आउने दिनहरुमा के छ भने यदि नयाँ एलिमेन्टहरु आविष्कार हुन्छ मतलब नयाँ एलिमेन्टको चाहिँ पत्ता लाग्यो भने यो जुन एलिमेन्टहरुलाई चाहिँ यो ठाउँमा चाहिँ राख्न सकिन्छ। त्यसैले के गरेको थियो भने उले आफ्नो पिरियड टेबलमा चाहिँ केही ठाउँहरु पनि छोडेको थियो। अब चाहिँ हामीहरु यहाँ यही लेख्छौं कि he left some gaps for undiscovered elements, example scandium, gallium etc। मतलब उले के भन्यो कि अब आउने दिनहरुमा यदि कुनै एलिमेन्टको मतलब डिस्कभरी भयो मतलब पत्ता लाग्यो भने यो खाली ठाउँमा चाहिँ उ राख्न सकिन्छ। त्यसैले चाहिँ उले खाली ठाउँहरु छाडेको थियो। यो चाहिँ उसको के हो भने क्यारेक्टरिस्टिक्स मतलब यो अघि हामीहरु पढ्छौं कि यो पिरियडिक टेबल त मतलब रङ छदै छ मतलब यो पछि चाहिँ के गर्यो भने जब मोडर्न पिरियडिक टेबल आयो मतलब यो हाम्रो के हो भने मोडर्न पिरियडिक टेबल हो। त जब यो आयो भने यसलाई रङ गर्यो तर मतलब फर्स्ट टाइम उले दिएको थियो त्यसले चाहिँ हामीहरुले यसलाई पढ्नु पर्छ र मतलब उसको चाहिँ क्यारेक्टरिस्टिक्स पनि मतलब क्यारेक्टरिस्टिक्स पढ्नु पर्छ कि मतलब त्यो टेबलमा चाहिँ के कस्तो खासियतहरु छ त्यो। अर्को छ प्वाइन्ट हामीहरुलाई एउटा कि इनर्ट ग्यासेस जसलाई हामीहरु चाहिँ जीरो एलिमेन्ट पनि भन्छौं। इनर्ट ग्यासेस लाइक यो इनर्ट ग्यासेसमा कुन कुन हुन्छ हिलियम त्यसपछि नियन आर्गन क्रिप्टन जिनन रेडनहरु were not discovered at that time, so he did not separate for them। त्यो टाइममा चाहिँ इनर्ट ग्यासेस चाहिँ के भएको थियो भने मतलब त्यसको डिस्कभरी चाहिँ भएको थिएन मतलब त्यसको चाहिँ इनर्ट ग्यासेस पत्ता लागेको थिएन। त्यसैले चाहिँ के गर्यो भने उसले इनर्ट ग्यासेसको लागि चाहिँ कुनै पनि ठाउँ राखेको छैन मतलब कुनै पनि ठाउँ खाली यहाँ छाडेको छैन। अब मतलब यो कसको ठाउँ हो मतलब अनडिस्कभरी एटम्स अनडिस्कभरी एलिमेन्ट मतलब के कि यो स्क्यान्डियम ग्यालियम जस्तो एलिमेन्टहरु पत्ता लाग्यो भने यो ठाउँमा राख्न सकिन्छ तर इनर्ट ग्यासेसको लागि चाहिँ कुनै पनि ठाउँ खाली छैन। किन छैन किनकि चाहिँ त्यो टाइममा चाहिँ जब मेन्डलिभ थियो र त्यो टाइममा चाहिँ इनर्ट ग्यासेस जस्तो कुनै मतलब एटम यो एलिमेन्ट चाहिँ त्यो बेलामा प्रेजेन्ट नै थिएन। अब चाहिँ मतलब यति त उले गरेको थियो यसको चाहिँ क्यारेक्टरिस्टिक्स हो तर यो सब चाहिँ के छ भने मतलब त्यसको चाहिँ डिमेरिट्सहरु पनि छ। यो डिमेरिट्स हामीहरु यहाँ लेख्छौं
कि मतलब चाहिँ त्यसको डिसएडभान्टेज हो। यो जुन पिरियोडिक टेबल उसले दिएको हो त्यसको चाहिँ धेरै डिसएडभान्टेज छ। डिसएडभान्टेज के छ र त्यो हेरौँ। फर्स्टमा चाहिँ हामीहरू यहाँ लेख्छौँ। फर्स्टमा छ कि ही कुड नट arrange hydrogen element properly because it shows the properties of both alkali and halogen। यो यहाँ हामीहरू हेर्छौँ भने यो हाइड्रोजन एटमलाई चाहिँ उसले राम्ररीसँग एरेन्ज गरेको छैन। यो हाइड्रोजन एटमलाई चाहिँ राम्ररीसँग एरेन्ज नगर्नुको मतलब के छ भने उसको केही कारणहरू छ। मतलब हाइड्रोजन चाहिँ यस्तो एटम हो, चाहिँ यो यस्तो एलिमेन्ट हो जसले चाहिँ के गर्छ भने यो अल्काली मेटल र हेलोजन दुवैको चाहिँ के गर्छ भने प्रोपर्टिज सो गर्छ। त्यसैले चाहिँ उसले राम्ररीसँग एरेन्ज गर्न सकेन। यहाँ हेर्छौँ यसको मतलब कुनै प्यालेस नै छैन। मतलब यो चाहिँ के छ भने हाम्रो सेकेन्ड ग्रुपमा छ। यो चाहिँ हाम्रो के छ भने सेकेन्ड ग्रुपमा हो, तर चाहिँ यस्तो चाहिँ हुनेवाला छैन। अघि हामीहरू पढ्छौँ त्यही भएर चाहिँ यो के छ भने उसले यसलाई रङ गरेको हो। मोडर्न पिरियोडिक टेबलमा चाहिँ उसलाई यसले रङ गरेको हो। अर्को छ कि he could not place isotopes because they have different atomic weights but your same atomic number। यो पिरियोडिक टेबलमा हामीहरू हेऱ्यो भने मेन्डलिभको पिरियोडिक टेबलमा यहाँ चाहिँ आइसोटोपको चाहिँ कुनै पनि मतलब कहीँ चर्चा छैन। किनकि यो आइसोटोप भनेको के हुन्छ भने यो एउटै एटमको चाहिँ के हुन्छ मतलब एउटै एलिमेन्टको डिफ्रेन्ट एटम हुन्छ जसको चाहिँ के हुन्छ भने एटोमिक वेट के हुन्छ डिफ्रेन्ट हुन्छ, तर त्यसको एटोमिक नम्बर के हुन्छ भने सेम हुन्छ। तर यहाँ चाहिँ के छ भने यसो कुनै पनि ठाउँ यहाँ दिएको छैन। मतलब यसको पिरियोडिक टेबलमा चाहिँ कुनै पनि यस्तो ठाउँ छैन जसले चाहिँ त्यसलाई डिसाइड गर्छ कि आइसोटोप पनि यहाँ योमा के छ भने प्रेजेन्ट हो। अर्को चाहिँ हाम्रो पोइन्ट के अर्को मतलब यो मतलब डिमेरिट के हो भने मेन्डलिभ पिरियोडिक टेबलको कि देयर इज नो प्लेस फर लेन्थ नाइट्स एन्ड एक्टिनाइट्स। यो लेन्थेनाइट्स एक्टिनाइट्स भनेको के हुन्छ त्यो तपाईहरु चाहिँ अघि पढ्नुहुन्छ जब म मोडर्न पिरियोडिक टेबल पढाउँछु त्यति बेला। अहिले चाहिँ यो नबुझौ के छ भने। र अर्को चाहिँ के मोर रिएक्टिभ अल्काली metals like lithium, sodium, potassium and less reactive coinage metal like gold, copper, silver were placed together in same group। योमा हामीहरू यो पिरियोडिक टेबलमा हेर्यो भने के छ भने हेर्नुस् हाइड्रोजन, लिथियम, सोडियमहरू जुन छ यो चाहिँ धेरै रिएक्टिभ मेटलहरू छन्। यो चाहिँ के छ भने धेरै रिएक्टिभ मेटलहरू छन्। र यो जुन धेरै रिएक्टिभ मेटल छन् र यो चाहिँ यो मतलब यो गोल्ड हैन, यो भनेको गोल्ड, यो सिल्भर, यो चाहिँ कपरहरू छन् जसलाई चाहिँ एउटै ग्रुपमा राखेको छ। मतलब धेरै रिएक्टिभ मेटल र थोरै रिएक्टिभ मेटलहरूलाई चाहिँ सेम ग्रुपमा राखेको छ। त्यो पनि एउटा के हो भने यसको डिमेरिट हो। मतलब के छ भने खराबी हो यो पिरियोडिक टेबलको। र अर्को के छ भने यसको मतलब डिमेरिट एउटा हामीहरू अर्को पोइन्ट लेख्छौँ। मतलब यहाँ के छ भने कतिवटा भयो 1 2 3 4 एउटा चाहिँ लास्ट पोइन्ट हामीहरू लेख्छौँ। इनर्ट ग्यासेस त्यसपछि चाहिँ नोबल ग्यासेस वेयर एब्सेन्ट। यहाँ के छ भने यो इनर्ट ग्यासेसको लागि कुनै पनि ठाउँ यहाँ खाली छाडेको छैन। त्यसले चाहिँ के छ भने यसको यो पनि एउटा के हो डिमेरिट हो। अब यति जुन डिमेरिट हो
अब चाहिँ मतलब केही त मतलब ठिक त हुनु पर्यो र यसलाई मतलब ठिक गर्नको लागि केही त मतलब न्यू रुल्सहरू ल्याउनु पर्यो नि हो। त अब के भयो भने जसरी जसरी टाइम बढ्दै गयो त अब मतलब 19th सेन्चुरीमा आएर एउटा चाहिँ के भयो भने अब मोडर्न पिरियड टेबल चाहिँ आएको हो, जुन चाहिँ यो हाम्रो के छ भने मोडर्न पिरियड टेबल हो। यो हाम्रो मोडर्न पिरियोडिक टेबल, यो मेन्डलिभको जुन पिरियड टेबल थियो त्योमा चाहिँ जति पनि मतलब डिमेरिट्सहरू थियो, मतलब जति पनि डिमेरिट्सहरू थियो त्यो सबै चाहिँ डिमेरिट्सहरूले चाहिँ कहाँ पुरा गरिरहेको छ, उसले चाहिँ सच्याइरहेको छ, ठिक गरिरहेको छ। यो मोडर्न पिरियड टेबलमा चाहिँ सबै मतलब यो सो खराबीलाई के गरिरहेको छ भने यहाँ ठिक गरिरहेको हो। त मोडर्न पिरियड टेबल चाहिँ कुन लमा बेस्ड हो? यो मोडर्न पिरियड टेबल, मोडर्न पिरियडिक टेबल चाहिँ कुन लमा बेस्ड हो? यसले के भन्छ भने यो जुन एलिमेन्टहरू छन्, यो जुन एलिमेन्टहरू छन् त्यो एलिमेन्टहरूलाई चाहिँ यो पिरियड टेबलमा कसरी एरेन्ज गरेको हो, त्यसको चाहिँ एटोमिक नम्बरको हिसाबले के गरेको छ भने एरेन्ज गरेको हो। मतलब जसरी जसरी चाहिँ एटोमिक नम्बर बढ्छ त्यसरी त्यसरी के गरेको छ भने यसलाई एरेन्ज गरेको हो। मेन्डलिभले चाहिँ एलिमेन्टहरूलाई कसरी एरेन्ज गरेको थियो? एटोमिक मासको इन्क्रिजिङ एटोमिक मासमा उसलाई चाहिँ एरेन्ज गरेको थियो र यहाँ चाहिँ के छ भने इन्क्रिजिङ एटोमिक नम्बर। त अब हामीहरू यहाँ यही लेख्छौँ, द फिजिकल एन्ड केमिकल properties of elements are periodic functions on the basis of increasing their atomic number। यहाँ मेन के छ भने एटोमिक नंबर हो। एटोमिक मतलब इन्क्रिजिङ एटोमिक नम्बरको बेसिसमा चाहिँ के गरेको छ भने एलिमेन्टहरूलाई एरेन्ज गरेको छ पिरियोडिक टेबलमा। र यो मेन्डलिभको चाहिँ के छ भने इन्क्रिजिङ एटोमिक मासको बेसिसमा चाहिँ के गरेको छ भने एलिमेन्टहरूलाई एरेन्ज गरेको छ टेबलमा। र अब के छ भने यो जुन हाम्रो मोडर्न पिरियोडिक टेबल हो, यहाँ हेऱ्यो भने मतलब हरेक एटमहरूलाई चाहिँ मतलब यो हरेक एलिमेन्टलाई चाहिँ के छ भने राम्ररी प्लेस गरेको हो। त्यसको चाहिँ प्रोपर्टीको हिसाबले, त्यसको चाहिँ सिमिल्यारिटिज एन्ड डिफ्रेन्सेसको चाहिँ हिसाबले एटमहरू यो एलिमेन्टहरूलाई चाहिँ ग्रुप र पिरियडमा के गरेको छ भने राम्ररी प्लेस गरेको थियो, जुन चाहिँ अभाव थियो, लेक अफ प्लेसमेन्ट थियो केमा? मेन्डलिभको पिरियोडिक टेबलमा। त अब यसको क्यारेक्टरिस्टिक्सहरू के छन्? मतलब यो जुन मोडर्न पिरियोडिक टेबल हो यसको चाहिँ क्यारेक्टरिस्टिक्सहरू के छन्? क्यारेक्टरिस्टिक्स अफ मोडर्न पिरियोडिक टेबल। मोडर्न पिरियोडिक टेबलको चाहिँ क्यारेक्टरिस्टिक्सहरू के छन्? त फर्स्टमा के छ भने यो चाहिँ मतलब एलिमेन्टहरूलाई कसरी एरेन्ज गरेको हो? त इन्क्रिजिङ एटोमिक नम्बर, हैन? त हामीहरू चाहिँ यही लेख्छौँ कि एलिमेन्ट्स आर एरेन्ज्ड on the basis of their increasing atomic number। मोडर्न पिरियोडिक टेबलमा चाहिँ एटमहरू यो एलिमेन्टहरूलाई चाहिँ कसरी एरेन्ज गरेको छ कि जसरी जसरी चाहिँ एटोमिक नम्बर इन्क्रिज हुन्छ त्यसरी त्यसरी के गरेको छ भने एरेन्ज गरेको हो। त्यसपछि चाहिँ के छ भने योमा मोडर्न पिरियोडिक टेबलमा चाहिँ के छ भने 7वटा के छ भने पिरियड छ। मतलब 1 2 3 4 5 6 7। तपाईहरु भन्नुहुन्छ कि यो पनि हो नि, मतलब यो र यो पनि हो नि, यो 8 9। तर यो चाहिँ यस्तो होइन। किन होइन? किनकि यो चाहिँ के छ भने हाम्रो यहाँबाट लिएको हो। यो चाहिँ यो लेन्थ यसलाई भनिन्छ लेन्थनाइड्स र यसलाई भनिन्छ एक्टिनाइड्स। यो चाहिँ के छ भने यो मतलब 5th र 6th हैन, यस चाहिँ 4th र 5th ग्रुपमा चाहिँ यहाँ यसलाई लिएको हो। यो एउटा हुन्छ 58 बाट, कहाँ गयो 58, यो 56 त्यसपछि हो। यो चाहिँ यो भनेको यहाँबाट लिएको हो र त्यसपछि यो भनेको के हुन्छ भने 89 88, मतलब यहाँबाट हैन कि यहाँ तपाईहरु हेर्नुहुन्छ यो 56 हो। मतलब
6th पिरियड र 7th पिरियडबाट यो लिएको हो। 50 मतलब 56 पछि यहाँ चाहिँ एकपल्ट 72 छ, तर यो मतलब बिचमा भएको जुन एलिमेन्टहरू छ त्यो कहाँ छ भने यो चाहिँ यहाँ हो। 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 त्यसपछि यहाँ के छ भने 71 मतलब के कि यो मतलब एउटा यो बेरियम पछि चाहिँ जुन एटमहरू जुन एलिमेन्टहरू प्रेजेन्ट हुन्छ त्यसको चाहिँ प्रोपर्टीहरू के छ भने सेमै हो। त्यसैले चाहिँ के गरेको छ भने उसलाई सेपरेट एउटा चाहिँ के गरेको छ भने तल पेरियोडिक टेबलको तल चाहिँ राखिएको हो। र त्यसपछि चाहिँ यहाँ 88 पछि 89 सम्म हेऱ्यो र त्यसपछि चाहिँ यहाँ 102 सम्म हेऱ्यो भने त्यसको चाहिँ प्रोपर्टी के छ भने सेमै हो। त्यही भएर के छ भने यसलाई मतलब पेरियोडिक टेबलमा नराखेर के गरेको छ भने यसलाई चाहिँ तल राखेको हो। यदि यही पेरियोडिक टेबलमा राखेको भए के हुन्थ्यो भने माथिको एटम यो एलिमेन्टहरू के हुन्थ्यो भने अलि फेरि मतलब यो एरेन्ज गर्नमा यसलाई के हुन्थ्यो अलि डिफिकल्ट हुन्थ्यो। त्यही भएर चाहिँ के हुन्थ्यो के गरेको छ भने यसलाई यो पेरियोडिक टेबलमा नराखेर यसलाई चाहिँ तल यसरी राखिएको हो। त मतलब अब हामीहरू यही लेख्छौँ देयर आर 7 horizontal rows called periods and ग्रुप कतिवटा छन् 18 वटा छन्। हेर्नुस् 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 हाम्रो चाहिँ ग्रुप कतिवटा छन् 80 वटा ग्रुप छन्। त यहाँ लेख्ने यो एन्ड 18 vertical groups vertical columns called group। अब हामीहरू चाहिँ थर्ड पोइन्ट लेख्छौँ कि metals are kept on left sides। त्यसपछि चाहिँ नन metals are kept on right side and metalloids are placed between metals and नन मेटल्स। अब योमा हामीहरूलाई बुझ्नुपर्ने हो कि मेटल चाहिँ कुन हो र नन मेटल चाहिँ कुन हो। त यो हेर्नुस् यो ग्रुप 1 र ग्रुप 2 जुन छ त्यो के छ भने मेटल हो। र त्यसपछि चाहिँ यो यति ग्रुप छन् मतलब यो 15 16 17 ग्रुप हो। यो चाहिँ हाम्रो के हो नन मेटल। र योमा भएको यो बिचमा भएको जुन एलिमेन्टहरू छन् त्यो चाहिँ के छ भने हाम्रो यो चाहिँ यो जुन यो अलि मतलब ग्रीन कलरले तपाईहरु हेर्नु भइरहेको छ यो चाहिँ के छ भने मेटालोइड्सहरू छन्। यो चाहिँ के छ भने मेटालोइड्सहरू छन् मतलब जुन चाहिँ यो मेटल र चाहिँ नन मेटलको बिचमा यहाँ यसलाई राखेको हो। अर्को के छ भने हाम्रो हो पोइन्ट यसको चाहिँ लेख्यो भने एलिमेन्ट्स आर फर्दर divided into 4 subcells यो called S block, P block, SP त्यसपछि D block and SPD त्यसपछि F block। अब यो चाहिँ सबसेल भनेको के हो त्यो चाहिँ म तपाईहरुलाई अगाडि पढाउँछु। पहिला अहिले बुझ्नुस् मतलब यो जुन एलिमेन्टहरू छन् यो एलिमेन्टहरूलाई के गरेको छ भने सब सेलमा डिभाइड गरेको हो। मतलब यो चाहिँ यो दुईवटा जुन छ त्यो हाम्रो के छ भने एस सब सेल हो सब। त्यसपछि चाहिँ यो 15 देखि 80 सम्म चाहिँ हाम्रो के छ भने 15 16 यो 14 देखि 14 15 16 17 13 14 15 16 17 18 ग्रुप 13 सम्म 18 के छ हाम्रो यो पी हो पी ब्लक हो। त्यसपछि चाहिँ यो बीचको चाहिँ हाम्रो के छ भने यो एस त्यसपछि पी त्यसपछि चाहिँ यो हाम्रो के हो भने डी ब्लक हो र तलको चाहिँ के छ भने हाम्रो यो दुईवटा जुन छ त्यो चाहिँ हाम्रो के छ एफ ब्लक हो। एकपल्ट फेरि बुझ्नुस् तपाईहरु यो ग्रुप 1 र ग्रुप 2 चाहिँ हाम्रो कुन ब्लक हो मतलब कुन सबसेल हो एस सबसेल हो। त्यसपछि चाहिँ यति चाहिँ हाम्रो के छ भने एस यो हाम्रो पी हो
त्यसपछि चाहिँ यो तलको जुन छ यति यो तपाईहरुलाई चाहिँ अहिले काम लाग्दैन। तपाईहरुलाई काम लाग्ने भनेको के हो भने S सबसेल र P सबसेल र यो D चाहिँ काम लाग्ने अब तपाईहरुलाई छैन र त्यसपछि F पनि यो सबसेल हो त्यो पनि तपाईहरुलाई काम लाग्ने छैन। मात्र के पढ्नुहुन्छ S र त्यसपछि P जुन चाहिँ म तपाईहरुलाई अगाडि एकछिनमा पढाउने छु। यही नै यहाँ के छ भने यसको क्यारेक्टरिस्टिक्स। अब यसको क्यारेक्टरिस्टिक्स मतलब पढिसकेपछि हामीहरुलाई के छ भने एडभान्टेज पढ्नु छ। मतलब कि जब यो मोडर्न पिरियोडिक टेबल आएको थियो त मतलब यसको एडभान्टेज कसरी हो केको कम्पेरिजनमा यो मेन्डलिभ्सको पिरियोडिक टेबलको कम्पेरिजनमा मतलब के थियो भने मेन्डलिभ्सको पिरियोडिक टेबलमा त मतलब धेरै खराबीहरु थियो किनकि चाहिँ मतलब त्यहाँ चाहिँ यो हाइड्रोजनको कुनै पोजिसन नै थिएन। त्यसपछि चाहिँ त्यहाँ न त आइसोटोपको कुनै पोजिसन थियो लेन्थेनाइड्स सेक्टेनाइड्सहरुको त त्यहाँ कुनै कुरा नै भएको थिएन। त्यसैले के छ भने यहाँ एडभान्टेज हो। मतलब एक्जाममा चाहिँ तपाईहरुलाई के कस्तो क्वेशन आउन सक्छ व्हाट आर द एडभान्टेज अफ मोडर्न पिरियोडिक टेबल ओभर मेन्डलिभ्स पिरियोडिक टेबल। त तपाईहरु चाहिँ के गर्नु भने यो जुन म अहिले प्वाइन्ट लेखाइरहेको छु 4-5 वटा प्वाइन्ट त्यो चाहिँ तपाईहरु लेख्नु होला। यहाँ चाहिँ लेख्नु के एडभान्टेज यसलाई भनिन्छ मेरिट्स अफ मोडर्न periodic table over Mendeleev's periodic table। जब मोडर्न पिरियोडिक टेबल आएको थियो त्यो चाहिँ मेन्डलिभ पिरियोडिक टेबल भन्दा अलि बेटर थियो। किन बेटर थियो किनकि यहाँ चाहिँ हाइड्रोजनको चाहिँ प्लेस उले फाइन्ड गरेको हो। मतलब हाइड्रोजनको चाहिँ एउटा सर्टेन प्लेस दिएको छ। यहाँ के गरेको छ भने हाइड्रोजन व्हाइट ल्याउ हाइड्रोजन हैज एटोमिक नम्बर हाइड्रोजनको एटोमिक नम्बर कति छ भने 1 छ। त्यसैले चाहिँ सो इट इज केप्ट इन फर्स्ट पिरियड एन्ड 1A ग्रुप। यहाँ के छ भने हाइड्रोजनलाई चाहिँ फर्स्ट पिरियडमा राखेको हैन। यो चाहिँ हाम्रो के छ भने फर्स्ट पिरियड यो हाम्रो के छ भने फर्स्ट पिरियड हो। ग्रुप भनेको यो के छ भने यो हाम्रो 1A ग्रुप यो हाम्रो 2A ग्रुप चाहे मतलब यसरी डाइरेक्ट लेख्नु पर्नु भने ग्रुप 1 यो ग्रुप 1 यो ग्रुप 2 त्यसपछि चाहिँ यो 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 तर यसलाई मतलब हामीहरु नर्मली लिन्छौं भने के छ भने यो 1A 2A त्यसपछि यहाँ 3A 4A 5A 6A 7A र यो के हुन्छ ग्रुप 8। यो ग्रुप 8 भनेको के हो जीरो ग्रुप। चाहे यसलाई लेख्न सकिन्छ यहाँ ग्रुप 1। अर्को के छ भने अर्को मतलब यसको एडभान्टेज के छ यो मोडर्न पिरियोडिक टेबलको एडभान्टेज छ मेन्डलिभ पिरियोडिक टेबलमा। त यहाँ चाहिँ पोजिसन द पोजिसन रिलेटेड इश्यूज of isotopes have solved since all the isotopes of one element have same atomic number। यो आइसोटोप भनेको के हुन्छ भने एउटै एटमको मतलब एउटै एलिमेन्टको चाहिँ के छ भने 2-3 वटा चाहिँ फर्ममा भेटाउँछ। मतलब के छ भने कार्बन भनेको के छ भने कार्बनको जुन कार्बन एलिमेन्ट हो त्यो कार्बन एलिमेन्टको 2-3 वटा फर्ममा के छ भने त्यसको एटमहरु भेटाइरहेको हुन्छ। त्यसलाई के भनिन्छ भने आइसोटोप भनिन्छ। त आइसोटोपको के हुन्छ भने एटोमिक नम्बर सेम हुन्छ तर चाहिँ के छ भने त्यसको मास चाहिँ फरक हुन्छ। त यो मेन्डलिभले के गरेको थियो भने यो आइसोटोपको बारेमा केही चर्चा नै गरेको थिएन। मतलब उसको बारेमा केही भनेकै थिएन। तर यो मोडर्न पिरियोडिक टेबलमा के छ भने यो मानव जति पनि कार्बन आयो भने मतलब कार्बनको जति पनि एटम हुन्छ भने यो चाहिँ एउटै ग्रुपमा रहन्छ। मतलब यही ग्रुपमा चाहिँ यसलाई राखेको छ। यो हैन कि यो कार्बनको ग्रुप एउटा छ भने यसलाई यहाँ राख्ने अर्को चाहिँ योमा राख्ने चाहे यसको तल राख्ने त्यस्तो चाहिँ यहाँ भनेको हैन। के मतलब कार्बनको जति पनि आइसोटोप हो भने त्यसलाई चाहिँ एउटै सर्टेन ग्रुपमा चाहिँ उसलाई राख्ने हो। अर्को के थियो भने
उसले के भनेको थियो कि मतलब यो मेन्डलिफले चाहिँ एउटा अर्को मतलब यसको डिमेरिट के थियो भने कि उसले भनेको थियो कि जति पनि मतलब यो अल्काली मेटल छ मतलब हाइड्रोजन लिथियम सोडियम पोटासियम यो जुन छ रिएक्टिभ छ त्यसलाई चाहिँ र जुन नन रिएक्टिभ छ मतलब यो गोल्ड सिल्भर कपरहरू छन् त्यसलाई चाहिँ एउटै ग्रुपमा राखेको थियो। तर यहाँ के छ भने यो मोडर्न पिरियोडिक टेबलमा चाहिँ रिएक्टिभ मेटल जुन छन् अल्काली मेटल उसलाई चाहिँ एउटा ग्रुपमा राखेको छ र जुन नन रिएक्टिभ मेटल छ त्यसलाई चाहिँ अर्को ग्रुपमा राखेको छ। त्यसलाई के भनिन्छ भने 1B मतलब यो हाम्रो ग्रुप 1A हो र अर्को जसलाई राखेको हो यो मतलब कपरहरूलाई त्यसलाई के भनिन्छ A1B। यो हाम्रो के छ भने यहाँ हो हैन, यो चाहिँ यहाँ हेर्नुहोस् कपर सिल्भर गोल्ड यसलाई चाहिँ अर्को ग्रुपमा राखेको हो। त्यो ग्रुपको नाम के हो भने 1B 1A र 1B मतलब मोर रिएक्टिभ यो यहाँ हैन कि मोर रिएक्टिभ अल्काली metals kept under 1A group and less reactive coinage metal kept under 1B ग्रुप। यो कोइनेज मेटल भनेको के हुन्छ भने कोइन भनेको के हुन्छ सिक्का मतलब के कि यो कपर मतलब यो कोइनेज मेटल भनेको कपर गोल्ड यो सिल्भरहरूलाई चाहिँ युज गरेर के गर्न सकिन्छ भने कोइन बनाउन सकिन्छ सिक्का बनाउन सकिन्छ। तर अहिले चाहिँ यसको युज हुँदैन मतलब त्यस्तो चाहिँ सिक्का बनाउँदैन। यो पहिला एन्सियन्ट टाइममा के गर्थ्यो भने मतलब जब यो पेपर नोटहरू हुँदैन थियो अहिलेको चाहिँ मतलब कपरको अहिले त मतलब हाम्रो जुन यो कोइनहरू हुन्छ सिक्काहरू हुन्छ त्यो चाहिँ के हुन्छ भने कपरको हुन्छ। तर पहिला के हुन्थ्यो भने गोल्डको पनि हुने गर्थ्यो। त्यसैले चाहिँ के भनिन्छ भने त्यसलाई कोइनेज मेटल। र कोइनेज मेटललाई के गरेको छ भने अर्को ग्रुपमा राखेको छ यो मोर रिएक्टिभ अल्काली मेटल छ त्यसको भन्दा अर्को ग्रुपमा चाहिँ त्यसलाई के गरेको छ भने यसलाई राखेको हो। अब चाहिँ अर्को एउटा पोइन्ट छ के लेन्थेनाइड्स र एक्टिनाइड्स जुन छ त्यसलाई चाहिँ के गरेको छ भने यो पिरियोडिक टेबलको चाहिँ तल राखेको हो हैन, पिरियोडिक टेबलको चाहिँ तल राखेको हो जुन चाहिँ यो मतलब यसको एक्टिनाइड्स र लेन्थिनाइड्स एक्टिनाइड्सको चाहिँ कुनै पोजिसनै थिएन यो मेन्डलिभको पिरियोडिक टेबलमा। लेन्थिनाइड्स एन्ड एक्टिनाइड्स आर प्लेस्ड इन सेपरेट बक्स बिलो द मेन periodic table to avoid तल राखेको हो किनकि एक्सपान्सन हुनुभन्दा रोक्नको लागि टु एभोइड एक्सपान्सन अफ टेबल। यो के छ भने एडभान्टेज हो मोडर्न पिरियोडिक टेबलको एडभान्टेज हो के को कम्पेरिजनमा मेन्टली पिरियोडिक टेबलको कम्पेरिजनमा। अहिलेसम्म हामीहरू के पढ्यो भने यता हेर्नुहोस् यो फर्स्टदेखि हामीहरू हेर्दै गयो भने फर्स्टमा चाहिँ हामीहरू के पढ्यो भने क्लासिफिकेसन अफ एलिमेन्ट मतलब पहिला त पढ्यो एलिमेन्ट भनेको के हो। त एलिमेन्ट भनेको हामीहरू के पढ्यो भने कि यो चाहिँ एउटा यस्तो सब्सटान्स हो मतलब यस्तो प्योर सब्सटान्स हो जुनमा चाहिँ एउटै खालको के हुन्छ भने एटम प्रेजेन्ट हुन्छ त्यसलाई के भनिन्छ भने एलिमेन्ट। त्यसपछि चाहिँ हामीहरू पढ्यो क्लासिफिकेसन अफ एलिमेन्ट। त पहिला चाहिँ के थियो भने एलिमेन्टहरू मतलब यो एलिमेन्ट चाहिँ थोरै पत्ता लागेको थियो भने त उसलाई के गरेको थियो भने दुईवटा क्याटेगोरीमा मात्र क्लासिफाई गरेको थियो भनेको थियो कि यो मात्र मेटल छ अथवा के छ भने नन मेटल हुन सक्छ। तर जसरी टाइम बित्दै गयो र धेरै एलिमेन्टहरू फाइन्ड हुँदै गयो मतलब मेटल नन मेटल मेटालोइड्स लेन्थेनाइड्स एक्टिनाइड्स हैन इनर्ट ग्यासेसहरू यस्तो मतलब एलिमेन्टहरू पत्ता लाग्दै गयो। त मतलब उसले के गर्यो भने कि हैन अब चाहिँ यसलाई एकै ठाउँमा राख्ने चाहे मतलब थोरै मतलब बेसिसमा चाहिँ यसलाई क्लासिफाई गर्ने यो पोसिबल छैन। त के गर्नुपर्ने हो भने एउटा चाहिँ टेबल यसलाई बनाउने हो र त्यो टेबलमा चाहिँ के गर्ने भने जुन सिमिलर एटमहरू छ जुन सिमिलर र डिसिमिलर एटमहरू छ त्यसलाई के गर्ने भने राम्ररी प्लेस गर्ने हो। त होराइजन्टल रडलाई के भनेको थियो भने प्लेट भनेको थियो र
भर्टिकल कलमलाई के भनेको थियो भने ग्रुप भनेको थियो। र त्यसपछि चाहिँ फर्स्ट टाइम चाहिँ साइन्टिस्ट आयो, त्यसको नाम थियो मेन्डलिफ। मेन्डलिफले चाहिँ त्यो एलिमेन्टहरू चाहिँ त्यो टेबलमा पिरियोडिक टेबलमा चाहिँ कसरी एरेन्ज गरेको थियो कि एटमिक मास, मतलब तपाईहरु चाहिँ यो यादमा राख्नु, एटमिक मासको बेसिसमा चाहिँ एलिमेन्टहरूलाई के गरेको थियो भने यसलाई क्लासिफाई गरेको थियो। मतलब चाहिँ त्यो पिरियोडिक टेबलमा चाहिँ उसलाई राखिएको थियो। र यति गरिसकेपछि चाहिँ के छ भने त्यसको मतलब केही क्यारेक्टरिस्टिक्सहरू थियो। मतलब मेन्डलिफ पिरियोडिक टेबलको चाहिँ केही क्यारेक्टरिस्टिक्स थियो। के थियो भने त्यसमा चाहिँ मतलब एलिमेन्टलाई चाहिँ इन्क्रिजिङ एटमिक मासको रेटमा चाहिँ उसलाई बेसिसमा इन्क्रिज गर्यो, मतलब त्यसमा चाहिँ राखेको थियो। त्यसमा चाहिँ 7वटा के थियो भने पिरियड थियो र 8वटा के थियो भने ग्रुप थियो। र त्यसपछि के छ भने त्यसले केही ठाउँहरू पनि छाडेको थियो कि मतलब अब आउने टाइमहरूमा यदि एलिमेन्टहरू नयाँ एलिमेन्टहरू पत्ता लाग्यो भने के गर्ने भने त्यसलाई त्योमा राख्ने हो। तर यतिकै मात्र हैन, त्यसको केही खराबीहरू पनि के थियो कि उसले चाहिँ हाइड्रोजनलाई चाहिँ मतलब कुनै ठाउँमा नि राखेको थिएन। मतलब हाइड्रोजन चाहिँ न त मतलब उसलाई चाहिँ अल्काली मेटलसँग राखेको थियो, न त के गरेको थियो भने हेलोजनसँग राखेको थियो। अर्को के छ भने उसको मतलब आइसोटोपको बारेमा केही पनि कुरा गरेको थिएन। र त्यसपछि लेन्थनाइट्स सेक्टनाइट्सहरूको बारेमा पनि केही कुरा गरेको थिएन, किनकि मतलब त्यसलाई राख्ने हो कहाँ। र धेरै रिएक्टिभ मेटल जुन अल्काली मेटल छ त्यसलाई के गरेर त्यसपछि कोइनेस जुन मेटल छ जुन धेरै अलि पनि मतलब रिएक्टिभ छैन त्यसलाई चाहिँ एउटै मतलब ग्रुपमा राखेको थियो। र इनर्ट ग्यासेस मतलब यो नोबल ग्यासेसको बारेमा चाहिँ केही पनि भनेकै थिएन। त्यसपछि आयो हाम्रो के त्यो सबै प्रब्लमलाई सल्भ गर्नको लागि हाम्रो आएको थियो मोडर्न पिरियोडिक टेबल। मोडर्न पिरियोडिक टेबलले चाहिँ यो एलिमेन्टहरूलाई कसरी मतलब एरेन्ज गरेको छ त्यसको चाहिँ इन्क्रिजिङ एटमिक नम्बरको बेसिसमा चाहिँ इन्क्रिज गरेको हो। र यसको चाहिँ क्यारेक्टरिस्टिक्सहरू के छ, त्यसमा चाहिँ 7वटा के छ भने पिरियडहरू छ, 18वटा के छ भने हाम्रो ग्रुप छ। र के छ भने यसको लेफ्ट साइडमा यो हाम्रो के छ भने लेफ्ट साइड हो, र यो चाहिँ हाम्रो के हो भने राइट साइड। लेफ्ट साइडमा हाम्रो के छ भने मेटल हो, राइट साइडमा हाम्रो के छ भने नन मेटल हो। र यो दुवै साइड, यो दुवैको बिचमा चाहिँ यो जुन यो अलि ग्रीन कलरको छ त्यो चाहिँ के छ भने मेटालोइड्सहरू छ। मेटालोइड्स भनेको के कि मेटल र नन मेटल दुवैको प्रोपर्टी सो गर्ने, मतलब मेटलको पनि प्रोपर्टी सो गर्ने र नन मेटलको पनि प्रोपर्टी सो गर्ने एलिमेन्टलाई के भनिन्छ मेटालोइड्स भनिन्छ। त्यसपछि चाहिँ उसले के गरेको थियो भने यो जति पनि एलिमेन्ट छ त्यसलाई फर्दर मतलब सब क्लासेसमा डिभाइड गरेको थियो, सब सेलमा डिभाइड गरेको थियो, जसलाई भनिन्छ एस ब्लक, पी ब्लक, डी ब्लक र एफ ब्लक। र त्यही यतिकै हामीहरूलाई के गर्नु छ भने पढ्नु छ। र मतलब यसको चाहिँ के छ भने एडभान्टेजहरू। एडभान्टेज भनेको के कि मतलब मेन्डलिफ्स पिरियोडिक टेबलको ओभर केही मेन्डलिफ्स पिरियोडिक टेबलमा जति पनि खराबी छ त्यसलाई चाहिँ करेक्ट गरेको थियो मोडर्न पिरियोडिक टेबलको एडभान्टेजले। यही नै हामीहरूलाई के गर्नुको छ भने पढ्नु छ।